देश विदेशमा रहेर बस्नुभएका सम्पूर्ण आमाबुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्कार छ। म ज्ञानेन्द्र शाही अहिले मेरो फेसबुक लाइभ हेरेर बस्नुभएका सम्पूर्ण मेरा शुभचिन्तकहरू र राष्ट्रप्रेमी साथीहरूलाई म आग्रह गर्न गइरहेको छु। हामी निरन्तर यो राष्ट्रका लागि र यो भ्रष्टाचारका विरुद्धमा राष्ट्रियताको संरक्षणका लागि हामी लड्दै आइरहेको भन्ने कुरा तपाईँ सबैलाई अवगत भएकै कुरा हो। तर पछिल्लो पटक आइसके पछाडि अहिले पनि भारतले हाम्रो सिमानामाथि र हाम्रो नेपालको भूमि प्रयोग गरेर हाम्रो नेपालको बाटो गएको हुँदा हामी यसका लागि सरकारलाई खबरदारी र राष्ट्रियताका लागि भारतका सीमाका लागि नेपालका नागरिकले गर्नुपर्ने काम र कर्तव्य हामी गर्नेछौँ भन्ने तपाईँलाई म बाचा गर्न चाहन्छु। तर यही कार्यक्रमको सिलसिलामा म तपाईँ सम्पूर्ण शुभचिन्तक साथीहरूलाई र दाजुहरूलाई दिदीबहिनीहरूलाई मेरो एउटा आग्रह भनेको के छ भने जो जसले यो हाम्रो विरोध गरिरहेका छन् ज जसले तपाईँको भ्रष्टाचारीको कित्तामा उभिएर एउटा स्वतन्त्र राष्ट्रको हितमा भइरहेको कामलाई रोक्ने कोसिस गरिरहेका छन् उहाँहरूको चरित्र हत्या हुने गरेर तपाईँहरूले विरोध नगर्नुहोला मेरो आग्रह छ। हामी सभ्यशीलता छौँ तर कसैले रिस उठाएको खण्डमा हामीले बोलेका हुन्छौँ तर के गर्ने सभ्यता छ हामी सभ्यताका हिसाबले सामाजिक सञ्जालमा चाहिँ यो कुरा नगरिदिनु होला मेरो सबैलाई मेरो आग्रह छ विनम्र अनुरोध छ किनकि उनीहरू पनि यही देशका नागरिक हुन् यही देशका नागरिक भएको हैसियतले म आग्रह गर्दछु उहाँहरू सुध्रिनुहुन्छ भन्ने हामीलाई आशा छ। त्यही भएको हुँदा उहाँहरूको विरोध गर्दाखेरि सभ्य तरिकाले सभ्य भाषा भएर विरोध गरिदिनु होला यदि तपाईँ साँच्चै हाम्रा शुभचिन्तक हुनुहुन्छ भने होइन हाम्रो शुभचिन्तक हुनुहुन्न भने पछाडि मलाई यस्तो काम नगरिदिनुहुन म तपाईँ सबैलाई हार्दिक अनुरोध गर्दछु। म देश विदेशमा छरिएर बसेका सम्पूर्ण शुभचिन्तक साथीहरूलाई आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो आग्रह मात्र के छ भने ज जसले हाम्रो अहिले विरोध गरिरहेका छन् जो जो तपाईँको यो देश विकासको काममा बाधा भएर हिँडिरहेछन् जो जो अहिले भ्रष्टाचारीको कित्तामा उभिएर तपाईँको वकालत गर्दै हिँडिरहेका छन् जो जो तपाईँको षड्यन्त्रपूर्वक तपाईँको हामीहरूलाई मार्नलाई कोसिस गरिरहेका छन् यिनीहरूको विरोध गर्दाखेरि चरित्र हत्या नहुने गरेर चरित्र हत्या नहुने गरेर साधारण रूपमा जुन तपाईँको एक हिसाबले चरित्र हत्या हुन गरेर तपाईँको सभ्य भाषामा सभ्य शैलीमा आफ्नो विरोध जनाइदिन हुन चरित्र हत्या नगरिदिन हुन म तपाईँ सबैलाई हार्दिक अनुरोध गर्दछु र राष्ट्रियताको सवाल उठेको छ र यसलाई हामी छोड्ने छैनौँ र भारतमाथि भारतले जुन हिसाबमा हामीमाथि गरेको छ यो कामलाई हामी हाम्रा तर्फबाट जति गर्न सकिन्छ त्यो काम गर्नेछौँ तपाईँलाई बाचा छ तर कसैको विरोध गर्दाखेरि सभ्य तरिकाले चरित्र हत्या नगरेर गरिदिन हुन हामी सम्पूर्ण शुभचिन्तकलाई हार्दिक अनुरोध गर्छौँ। हस् धन्यवाद। जम्मा 300